नमस्कार, लोकान्तर संवादमा तपाईँलाई स्वागत छ। हामी समसामयिक राजनीति, अर्थशास्त्र, समाज का विषयमा विभिन्न किसिमका विश्लेषणहरू पस्किने यो भिडियो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। मेरो नाम बिन्देश दाहाल हो। म लोकान्तर.com-मा कूटनीतिक मामिला सम्पादक छु र मसँग हुनुहुन्छ ईश्वर अर्याल। नमस्कार, म ईश्वर अर्याल। म लोकान्तरका लागि राजनीतिक विषयवस्तुहरूमा कलम चलाउने गरेको छु र आज हामीले नेपालको आन्तरिक राजनीति र यसलाई बाह्य राजनीतिले कसरी प्रभाव पारिरहेको छ, नेपालको जियोपोलिटिकल स्थिति के हो, अहिले पछिल्लो समय के छ यसमा अपडेट भन्ने विषयमा चाहिँ बिन्देशजी र मेरो बिचमा चाहिँ आज कन्भर्सेसन हामी गर्ने जमर्को गरिरहेका छौँ। अब यसको स्टार्ट चाहिँ हामी कसरी गरौँ भने म ईश्वरजीसँग संवाद सुरुवात गर्दाखेरि जसरी चाहिँ प्रधानमन्त्री केपी ओलीको सिफारिसमा र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले संसद विघटन गर्नुभयो र त्यसको विरोध भइरहेको छ र अदालतमा मुद्दा पनि विचाराधीन भइरहेको छ र त्यसपछिका निकै घटनाक्रमहरू ठुलै विकसित भइसकेका छन्। यी सबैलाई समग्रमा तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ, त्यहाँबाट सुरुवात? वास्तवमा अदालतमा विचाराधीन छ। पुस 5 गते संसदको विघटन गरियो। अब एउटा पक्षले असंवैधानिक छ भनेर रिट हाल्यो। 13वटा रिटहरू परिराखेका थिए। ती रिटहरूमा अहिले सुनवाई भइरहेको छ। अब हामीले ठिक या गलत भनेर प्रभावित पार्न खोज्ने खालको कुराहरू नगरौँ। तर के छ भने संविधान संसदीय प्रणालीमा प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ संसद विघटन गर्ने भन्ने तर्क प्रधानमन्त्री पक्षको छ, प्रधानमन्त्री केपी शर्मा ओली पक्षको छ। अब पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा, प्रतिनिधि सभा विघटन गर्दा उनले के तर्क गरे भन्दा पार्टीभित्रैबाट चाहिँ मलाई काम गर्न दिइएन अनि संसदमा पनि असहयोग गरियो। उनले सर्वोच्च अदालतलाई पठाएको लिखित जवाफमा के उल्लेख छ भने संसदबाट चाहिँ विधेयकहरू होल्ड हुने काम भयो, एमसिसी लगायतका अन्तर्राष्ट्रिय कूटनीतिसँगै प्रभाव पार्ने चिजहरूमा पनि संसदले प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्यो भन्ने चाहिँ प्रधानमन्त्री ओलीको तर्क छ। र यो तर्कको पक्षमा चाहिँ सरकारी वकिल र प्रधानमन्त्रीका निजी वकिलहरूले डिफेन्ड गरिराखेका छन्। आशा गरौँ यो फागुनको पहिलो सातासम्म यो प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले एउटा भर्डिक्ट दिनेछ र यसको बाई प्रडक्टको रूपमा चाहिँ राजनीतिमा ठुलो तरङ्ग आयो। मान्छेहरूले स्थायित्वको लागि भनेर भोट दिएका थिए, तर 3 वर्ष पुग्दा नपुग्दै संविधान पनि डिरेल हुने अवस्थातिर गइराखेको छ। यो चाहिँ फेरि नारा जुलुस, सडकमा आमसभा सम्मेलनहरू चाहिँ सडकमा आयोजना गरिराखेका छन् दुवै पक्षले, नेकपाको दुवै पक्ष र फेरि अर्को प्रमुख प्रतिपक्षी काङ्ग्रेस पनि सडककै सहारामा छ अनि अर्को चाहिँ प्रतिपक्षी दल जनता समाजवादी पार्टी पनि सडकमै छ। भनेको ओभरअल मान्छेहरूले यति धेरै दुःख गरेर अर्बौं खर्च गरेर 8-10 वर्ष चाहिँ समय लगाएर लेखेको संविधान पछाडि मान्छेले जुन स्थिरताको कल्पना गरेका थिए त्यो जनताले गरेको कल्पना अहिले चाहिँ त्यो चाहिँ सही भइरहेको छैन, किनभने अस्थिर दिशातिर नेपालको राजनीति गइरहेको जस्तो चाहिँ मेरो पछिल्लो दृष्टिकोण छ। अनि अब यसमा चाहिँ कस्तो भने प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने मलाई काम गर्नै नदिने स्थिति आयो अनि म माथि अविश्वासको प्रस्ताव ल्याउन खोज्ने, राष्ट्रपतिमाथि अविश्वासको प्रस्ताव ल्याउन खोज्ने स्थिति भयो भने यदि मानौ हाम्रो संविधानले प्रधानमन्त्रीलाई चाहिँ दिएको छैन, त्यो स्पष्ट रूपमा चाहिँ त्यो भङ्ग गर्ने अधिकार दिएको छैन भने तर अविश्वास प्रस्ताव फेस गर्नै पर्ने पनि त नहुनु पर्थ्यो नि त। जस्तो 5 वर्ष त चलाउनै चाहिँ दिएको भएदेखि उहाँलाई चाहिँ अविश्वास प्रस्ताव नल्याउने खालको कुरा गरेको भए पनि त त्यो अस्थिरताको अभ्यास त हुँदैन थियो होला नि त। यदि हामीले लोकतन्त्रको कुरा गर्छौँ भने संविधानले केही चेक एन्ड ब्यालेन्सका केही सिद्धान्तहरू अगाडि सारे हुन्छ। प्रधानमन्त्री निरङ्कुश बन्दै गयो अथवा प्रधानमन्त्रीले काम गर्न सकेन अथवा प्रधानमन्त्रीको चाहिँ आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा यो अधिनायकवादतिर गयो भने त्यसलाई त चेक गर्ने त संसदले हो नि त। भने अविश्वास प्रस्ताव किन ल्याउनु पर्यो भन्ने चाहिँ यो लोकतन्त्रमा मेरो विचारमा चाहिँ यो सांसदहरूको आफ्नो हकसँग सम्बन्धित भएको विषय हो र उनीहरूले अविश्वासको प्रस्ताव ल्याउन पाउँछन् र संविधानमा स्पष्ट के छ भने प्रधानमन्त्री बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने। 2 वर्ष त्यो स्थिरताको लागि हो। एकपटक अविश्वासको प्रस्ताव फेल भइसके पछाडि 1 वर्षसम्म अर्को अविश्वास ल्याउन नसकिने भनेको चेक एन्ड ब्यालेन्सको लागि प्रधानमन्त्रीलाई त्यो सुविधा त दिएछ त संविधानले। भने फेरि प्रधानमन्त्रीले पनि के गर्नु पर्यो त भन्दाखेरि अब आफ्नो मेजोरिटी गुमेको लागेमा अथवा आफ्नो कोलिसन गभर्नमेन्टको पार्टीले सरकार छोडेमा, समर्थन फिर्ता लिएमा अथवा आफ्नो पार्टीभित्र विवाद भएमा अथवा आफ्नो दल विभाजन भएमा
प्रधानमन्त्री जानुपर्ने त संसदमा हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले के लिए भने उनले के सोचे भने अब संसदमा गए पनि चाहिँ केही हुनेवाला छैन, पार्टी औपचारिक रूपमा विभाजन भइसकेका छैन, अब हामी मेजोरिटी गभर्मेन्ट भइहाल्यो, 64% हामीले चाहिँ अकुपाई गर्छौँ, त्यसपछि वैकल्पिक सरकार बन्ने अवस्था पनि छैन, यस कारणले गर्दाखेरि अब संसद विघटन सही होला भनी प्रधानमन्त्रीको सोझो आकलन हो। तर यसमा फेरि कानुनका 9 सिङ संविधानका 9 सिङ भन् जस्तो यसलाई विभिन्न कोणहरूबाट व्याख्या भइरहेको छ र संविधानमा चाहिँ स्पष्ट के छैन भन्दा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कि नपाउने भनेर कोही पनि लेखिएको छैन। धारा 76 र धारा 85मा संविधान बमोजिम अगावै विघटन भए बाहेक संसदको कार्यकाल 5 वर्ष रहनेछ भनेर लेखिएको छ। धारा 76 को 1 मा बहुमतको प्रधानमन्त्री बन्ने अवस्था छ, 2 मा कोलिसन गभर्मेन्ट बन्ने अवस्था छ, 3 मा चाहिँ तपाईँको अल्पमतको प्रधानमन्त्रीले चाहिँ सरकार चलाउने अवस्था छ, त्यसले 1 महिनामा विश्वासको मत लिनुपर्छ, 5 मा चाहिँ त्यो पनि भएन, उसले विश्वासको मत लिन सकेन भने पार्लियामेन्ट अटोमेटिकल्ली डिजल्भ हुन्छ, कार्यान्वयन मात्रै प्रधानमन्त्री र राष्ट्रपतिको थ्रु हुन्छ भन्ने खालको जस्तो संविधानले कल्पना गरे जस्तो देखिन्छ। अब यद्यपि संविधानको भाइलेसन भयो कि भएन, धाराहरू चाहिँ के छ कसो छ भन्ने कुरा अन्तिम व्याख्या त अदालत नै हो, अदालतलाई छोड्नु श्रेयस्कर हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो सरजीले। म अलिकति यसमा चाहिँ यस आन्तरिक राजनीतिमा जोडिएको भू राजनीतिको बारेमा थोरै चर्चा गर्छु। यो मान्छेहरूलाई चाहिँ अब अलिकति के सोचिरहेका छन् यसमा थोरै म पृष्ठभूमि भने तपाईँ बोल्नु होला। यो कहीँ कतैबाट निर्देशित त छैन, प्रधानमन्त्री ओली कहीँबाट गाइडेड छन् कि अथवा संसद विघटन विरुद्ध आन्दोलनमा आएका प्रचण्ड नेपालहरू को जुन पक्ष छ त्यो कहीँबाट चाहिँ ऊर्जा प्राप्त भइराखेको छ कि भन्ने मान्छेहरूलाई एकदम आम चासोको विषय छ। हेर्नुहोस्, कतिपयले प्रधानमन्त्रीले धर्मनिरपेक्षता भारतको बलमा अथवा अमेरिकाको एमसिसीको बलमा अथवा चीनले फेरि नेकपा मिलाउन खोजेको भनेको यो बाहिरी फ्याक्टरहरूले चाहिँ यहाँ चाहिँ एक खालको रोलहरू खेलिराखेका छन्। अब यो बारेमा चाहिँ के छ तपाईँको पछिल्लो? एकदम यो चाहिँ विगत 1 वर्षदेखि चाहिँ यो प्रधानमन्त्री ओली विरुद्धका गतिविधिहरू चाहिँ भइ नै रहेका थिए। असन्तुष्ट पक्षहरू, प्रचण्ड माधव झलनाथ पक्षको असन्तुष्ट पक्षहरूले यस अगाडि पनि उनी विरुद्ध चाहिँ मोर्चाबन्दी गरेको थियो र एउटा स्थितिमा आएपछि सायद असार साउनतिर कहिले त प्रधानमन्त्री सायद राजीनामा दिने मानसिकतामा पुगेको भन्ने समेत सङ्केतहरू पनि आएका थिए। तर त्यसलाई चाहिँ उनले चाहिँ फेरि मिलाउँदै गए, उनको स्वास्थ्यले पनि त्यतिखेर उनलाई चाहिँ त्यहाँ अपरेसन गर्न जानुपर्ने भएर पनि त्यो भयो। तर यसमा साँच्चै भन्ने हो भने छ, किनभने अब कस्तो भनेदेखि यो नेकपा पार्टी बन्ने जुन क्रम थियो त्यो नै आफै चाहिँ भनौँ न एउटा एक खालको बाह्य इन्फ्लुएन्सबाट, आन्तरिक मात्रै नभएर हो, आन्तरिक पनि हो, एउटा स्थिरताका लागि 2/3 बहुमत ल्याएपछि एउटा समृद्धिको लागि त्यो पनि छ, त्यसलाई नकार्न हामीले मिल्दैन। तर त्यसमा चाहिँ चीनको चाहिँ त्यो जुन चाहिँ आए, त्यहाँको चिनिया कम्युनिस्ट पार्टीको चाहिँ उपविदेश मन्त्री के भन्ने आए, उपमन्त्री आए, उनले त्यसमा भूमिका खेलेको भनेर स्पष्ट रूपमा त्यो भनेकै हुन्, त्यहाँ गरेकै छ। उनीहरूले सदाशयता देखाए, कतिको एक्टिभ भए त्यो आफ्नो छ, मिलेर जानुस् भने उनी, किनभने चाइना पहिलाको जस्तो अहस्तक्षेपकारी छैन। अहिले उसले चाहिँ अब विशेष गरी अमेरिकाले चाहिँ पिभोट टु एसिया ल्याएपछि अब हामी चाहिँ त्यो देङ स्याओपिङको पालाको हाइड योर स्ट्रेन्थ बाइड योर टाइममा हामी बस्दैनौँ, हामी आफ्नो स्ट्रेन्थ देखाउँछौँ भन्यो। त्यसका लागि कस्तो भने एउटा पक्ष चाहिँ आइडियोलोजिकल भनौँ न एउटा विचारधारा मिल्ने दलहरू भए अरू देशमा पनि हामीसँग काम गर्न सजिलो हुन्छ भन्ने उसको आकलन हो। त्यसका लागि उसले चाहिँ नेपालका 2 प्रभावशाली कम्युनिस्ट पार्टीहरूलाई चाहिँ मिलाएर त्यो यदि बन्छ भने सरकार पनि स्थिर हुन्छ, डिल गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबमा उसले त्यो गरायो र त्यो इलेक्टोरल एलायन्स पछि गएर चाहिँ पार्टी मर्जरमा पनि परिणत भएर 2/3 सरकार बन्यो। त्यसैले त्यो स्टार्टबाट नै चीनको त्यहाँ योगदान थियो भने विगत 1 वर्षमा जसरी चाहिँ सत्ताका लागि खेलहरू भए, प्रधानमन्त्रीलाई अपदस्थ गराउने र प्रधानमन्त्री पदमै रहिरहनका लागि जसरी खेलहरू भए, त्यसमा चीनकी राजदूत चाहिँ हो याङछीको त भयङ्कर भूमिका देखिएको हो र त्यो आलोच्य नेपालमा पनि बन्यो, भारतले पनि त्यसको आलोचना गरेको, संस्थापन पक्षले गरेन, मिडियाले गर्यो होइन, तर संस्थापन पक्षकै भोइस बोल्छ मिडियाले भने त्यो गरेको। भने अहिले पछिको स्थितिमा त के पनि भयो भनेदेखि यो संसदले चाहिँ
भारतले नेपालको भूमि जुन अतिक्रमण गरेर बसेको छ, अकुपाई गरेर बसेको छ, त्यो भूमि चाहिँ आफ्नो प्रशासनिक इकाइमा राख्ने र त्यसलाई नक्सामा पनि राख्ने गरेर त्यसलाई चाहिँ संसदले चाहिँ पुरै संविधान संशोधनका लागि एउटा पनि मत विपक्षमा नपर्ने हिसाबमा चाहिँ त्यसलाई पारित गर्नेदेखि भारतलाई एक खालको इगो चाहिँ थियो, यो संसद यो नरहोस् भन्ने एक खालको इगो चाहिँ थियो भन्ने मेरो बुझाइ छ। र त्यसका लागि उसले विभिन्न खालको खेल, र भारतको खेल चाहिँ पहिलेदेखि नै त्यो चाहिँ के हो भनेदेखि यहाँ भएका विभिन्न पोलिटिकल एक्टरलाई चाहिँ एकका विरुद्ध अर्कालाई उचाल्ने, त्यो चाहिँ पहिलेदेखि नै उसले त्यो गरिरहेको थियो। र यस क्रममा यसले त्यो भूमिका पनि पक्कै पनि खेल्यो भन्ने चाहिँ त्यो देखिन्छ प्रष्ट रूपमा। त्यसैले गर्दाखेरि यो संसद भङ्ग हुँदाखेरि चाहिँ ओलीले संसद भङ्ग गर्दाखेरि त्योभन्दा अगाडि के भएको थियो भनेदेखि विभिन्न तहका उच्च तहका पदाधिकारीहरूको भ्रमण पनि भइरहेको थियो, विदेश सचिवदेखि लिएर रका प्रमुखदेखि चाहिँ मिडनाइटमा भ्रमण गर्नेदेखि लिएर त्यो भइरहेको थियो। त्यसको बाई प्रडक्ट पनि यो हो। त्यहाँबाट तपाईँले अघि सङ्केत गर्नुभयो जस्तो एक खालको कुनै सङ्केत आएको हुन पनि सक्छ। सायद यो चाहिँ भारतको चाहिँ हिन्दूवादी उग्र राष्ट्रवादी जुन एउटा धारा अहिले चाहिँ सत्तामा छ, त्यसले एक खालको नेपालमा ध्रुवीकरण गराउनका लागि प्रधानमन्त्री ओलीसँग कुनै किसिमको सायद सम्झौता अथवा केही गरेको पनि हुनसक्छ। र तपाईँ र मैले मिलेर एउटा आर्टिकल हामीले लेखेका थियौँ, कसरी चाहिँ अहिले ओभरटर्न विन्डो भन्ने जुन चाहिँ सिफ्ट भएर अलिकति वामपन्थबाट दक्षिणपन्थतिरको चाहिँ उसमा चाहिँ अलिकति समाजलाई लाने त्यो बहस, त्यसलाई त्यता तन्काउने कोसिस भइरहेको छ। र यसैपछि संसद भङ्ग गरेपछि नै प्रधानमन्त्री ओलीका विभिन्न अन्तर्वार्ताहरू र विभिन्न भाषणहरूमा चाहिँ पूर्वीय सभ्यताका महानताका कुराहरू आउने, पशुपतिनाथको भ्रमण गर्ने, सुनको चाहिँ जलरी चढाउने के कुराहरू आइदाखेरि चाहिँ त्यताबाट केही सङ्केत आइरहेको हो कि भन्ने त्यो पनि पाइन्छ। भने यही बिचमा चाहिँ संसद भङ्ग भइसकेपछि चिनिया पक्ष पनि आयो र दुईटा पक्षलाई मिलाउन पनि कोसिस गर्यो। संसद पुनःस्थापना हुँदा के हुन्छ सिनारियो भन्ने खालका कुरा पनि उसले झिक्यो। तर उसले त्यसलाई त्यति जोड दिएको चाहिँ देखिएन। किनभने मलाई चाहिँ के लाग्छ भने चाइनिजहरूको दृष्टि चाहिँ नेपालको दृष्टिकोणमा हेर्दाखेरि चाइनिजको अलि खालि सेक्युरिटी इन्ट्रेस्ट मात्रै बढी हेर्ने, त्यो पनि बढी तिब्बतसँग जोडेर त्यो हेर्ने गर्दाखेरि उनीहरू बढी नदेखिएका हुन्। हुन त भारतले पनि उही नोटेड भनेर यसलाई नोट मात्रै गर्यो यो संसद भङ्गको कुरालाई, त्यहाँ देखाएन बाहिर प्रष्ट रूपमा। र यससँगै अलिकति अर्को एउटा फ्याक्टर आकाशे छिमेकी छ हाम्रो, र त्यो आकाशे छिमेकी अमेरिकाले चाहिँ उसको एमसिसी परियोजना पारित गराउनका लागि चाहिँ यहाँ भरमग्दुर कोसिस गरिरहेकोमा चाहिँ भनौँ न केपी ओली र उनका पक्षधरहरू एमसिसीको पक्षमा रहेको, तर प्रचण्ड माधव झलनाथको पक्षकोहरू चाहिँ एमसिसीको विरुद्धमा रहेको। त्यसले गर्दाखेरि अमेरिकाले पनि सायद त्यो खालको एक खालको खेल गरिरहेको छ कि यहाँ भन्ने खालको पनि त्यो चाहिँ देखिन्छ। तपाईँलाई के लाग्छ यसमा? मलाई एकजना विश्लेषक, यही जियो पोलिटिकल विश्लेषकसँग कुरा गर्दा उनले बडो इन्ट्रेस्टिङ कुरा के गर्यो भने 2 वर्ष अगाडि होटल याकिनेतीमा चिनिया कम्युनिस्ट पार्टी र नेपाली नेकपाका नेताहरूको बिचमा चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखिएको थियो। अनि ती विश्लेषकले भने त्यो कार्यक्रम भएको दिन पछाडि नेकपा फुट्ने ढुक्क भयो भनेर उनले त्यसरी चाहिँ व्याख्या गरे। भने त्यो अब भारत र अमेरिका स्पेसल्ली हाम्रा 3टा छिमेकीहरू भनौँ न, त्यो दुवैलाई मनपर्ने कुरा भएन। र अमेरिका र भारत दुईटै देशहरूले नेपालमा एन्टी चाइना एक्टिभिटिज गरिरहेको कुरा पनि अब यो चाहिँ लुक्ने कुरा भएन। अब यसका तथ्य प्रमाणहरू चाहिँ आफ्ना आफ्ना हिसाबले चाहिँ मान्छेहरूले व्याख्या गर्लान्। अनि दोस्रो कुरा चाहिँ जब संसदले नक्सा पास गर्यो त्यो दिनबाट संसद रहँदैन भनी आफूलाई ढुक्क लागेको कुरा चाहिँ ढुक्क भएको कुरा ती विश्लेषकले मलाई सुनाए। यसमा हो कि भन्ने ठाउँ चाहिँ एकदमै चाहिँ एउटा स्पेस क्रिएट भएको छ। र अर्को कुरा के छ भने जब एमसिसीकै बारेमा नेकपाभित्र 1 वर्ष अगाडि माघमा बसा केन्द्रीय कमिटी बैठकले झलनाथ खनालको नेतृत्वमा चाहिँ एमसिसी अध्ययन कार्यदल गठन गर्यो र उसले चाहिँ पास गर्ने कि फेल गर्नेमा त्यो कार्यदल कन्सन्ट्रेटेड भएन। उसले चाहिँ बुदाहरू चाहिँ गर्नुपर्छ, एमसिसीमा भएका चाहिँ नेपाललाई अप्ठ्यारो पर्ने प्रावधानहरू, नेपालको सार्वभौम सत्तामा चाहिँ खलल पार्ने प्रावधानहरू हटाएर पारित गर्नुपर्छ भनेको समग्रमा नेकपाको लाइन के थियो भने एमसिसीबाट लिने फाइदा लिने भन्ने नै हो। तर त्यसमा केही थिएन।
अब रिक्वेस्ट गरे भए अथवा चाहिँ सम्झौता पुनरावलोकन गरे भए पनि गर्न नेपालले प्रयास गरे भए पनि हुन्थ्यो होला मेरो विचारमा। अलिकति पैसा त आइसकेका छ, खाइसकेका छन् होला यिनीहरूले होइन। अब तर के भयो त भन्दाखेरि अब आन्तरिक राजनीतिक ध्रुवीकरणको कारणले गर्दाखेरि नेकपा दुई कित्तामा देखिएको। अब यो कित्ता पनि के छैन, प्रचण्ड नेपालको कित्ता पनि के छैन भने एमसिसी पासै गर्नु हुँदैन भनेर अमेरिकालाई चिडाउने पक्षमा चाहिँ छैन। केही मुद्दाहरू संशोधन गरौँ न भन्ने यिनीहरूको चाहिँ लाइन हो। र ऊर्जा मन्त्री अहिले चाहिँ संसद विघटन भइसके पछाडि बनेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पनि एमसिसी परियोजना नेपालको हितमा छ भनेर चाहिँ उनले सार्वजनिक अभिव्यक्ति दिइसकेको अवस्था छ। र मेरो विचारमा के लाग्दैन भने अमेरिकासँगको नेपालको सम्बन्ध जम्मा त्यही एमसिसीमा अडिया छ, जुन अहिले बाहिर व्याख्या विश्लेषण भइरहेछ नि, एमसिसी हो एमसिसी हो एमसिसी, त्यो छ हो जस्तो चाहिँ मलाई लाग्दैन। यसका अन्य आयामहरू पनि धेरै छ। यसका के अरू अन्य आयामहरू के हुन सक्ला जस्तो लाग्छ तपाईँलाई? अन्य आयामहरू चाहिँ अब एउटा चाहिँ कस्तो देखिया छ भनेदेखि अब जस्तो अमेरिकनहरूले चाहिँ अस्ति भर्खर एउटा चाहिँ कानुन पारित गरेर चाहिँ यो तिब्बतीहरूको हितको लागि होइन, तिब्बती शरणार्थीको हितको लागि, उनीहरूको सांस्कृतिक हितको लागि र उनीहरूको दलाई लामा चयनमा चीन सरकारको भूमिका नरहने हिसाबमा त्यस्तो खालको कुराहरू गरेका छन्। त्यसले नेपाललाई पनि एक ठाउँमा जोडिन्छ। त्यहाँ के छ भने एउटा एक्टिभिटीमा चाहिँ के छ भने तिब्बती संस्कृतिको प्रवर्धनका लागि भनेर पैसा छुट्याएको छ। नेपालमा पनि तिब्बतीहरू छन्, त्यसले सिधै छुन्छ। र अर्को एउटा के छ भने तिब्बतीहरूलाई चाहिँ तिब्बतबाट नेपालको बाटो हुँदै भारत अथवा अन्त जानको लागि चाहिँ सेफ प्यासेजको दिने भन्नेमा चाहिँ कमिटमेन्ट खोजेको छ अमेरिकाले नेपालबाट। त्यो हामीले गरिरहेको छैनौँ चीनसँग, किनभने एकछिन नीतिमा हामी अडिग छौँ, त्यो गरिरहेको छौँ। त्यसले गर्दाखेरि अमेरिकनहरूको चासो त्यो अर्थमा नेपालमा छ, एमसिसी मात्रै नभएर त्यो अर्थमा पनि छ। र फेरि एउटा स्पष्ट के हुनुपर्छ भने एउटा एस्पन फोरम भन्ने एउटा चाहिँ थिङ्क ट्याङ्क छ अमेरिकाको एकदम प्रभावशाली। त्यसमा चाहिँ यो इन्डो पेसिफिक कमान्डको कमान्डर थिए, नाम मैले बिर्सेँ, उनले चाहिँ भनेका छन् कि यो इन्डो पेसिफिक स्ट्राटेजी जुन छ, हिन्द प्रशान्त रणनीति जुन अमेरिकाको छ, त्यसमा नेपाल इज एन आउटलायर भनेको छ। त्यो नेपाल पनि आउटलायर कन्ट्री हो भनेपछि हामी हिन्द प्रशान्त उनीहरूको दृष्टिकोणमा, हामीले भने पनि नभने पनि उनीहरूको दृष्टिकोणमा हामी हिन्द प्रशान्त रणनीतिको एक अङ्ग हौँ। त्यसैले अमेरिकाको चासो यहाँ स्पष्ट रूपमा हुन्छ। एमसिसी त एउटा अङ्ग मात्रै हो, त्यसमा भारत मार्फत हुने अन्य चासो र मैले बुझेअनुसारसम्म चाहिँ भारतलाई अमेरिकनहरूले चाहिँ के भनेका छन् भने नेपाल सँगको सदाशयता जस्तो तिमीहरूले बिचमा गुमाउन पुग्यौ नाकाबन्दीको कारणले, त्यो चाहिँ फेरि पुनः रिस्टोर गर्नका लागि कोसिस गर। र त्यही कोसिसको क्रममा चाहिँ सायद एक खालको त्यो दक्षिणपन्थी ध्रुवीकरणसँगै जोडिएर त्यो कोसिस भइरहेको हो कि भन्ने सङ्केत चाहिँ मैले त्यो देखेको छु। र तपाईँलाई यही प्रसङ्गमा भनिहालौँ, इन्डियाको स्ट्राटेजी चाहिँ अहिले हेर्दाखेरि हामीले के देखिन्छ भने संविधान निर्माण ताक्दाखेरि इन्डियाको स्ट्राटेजी के थियो भने यहाँनिर पोलराइजेसन गर्ने, टेरिटोरियल पोलराइजेसन गर्ने, पहाड र तराईको बिचमा त्यो गर्न ट्राई गरे। त्यसपछि मधेस आन्दोलनमा उनीहरूले गरे होइन। जस्तो त्यो मधेसीहरूलाई संविधानका कतिपय प्रावधानमा चित्त नबुझेर उनीहरूले आन्तरिक रूपमा आफ्नो असन्तुष्टि व्यक्त गर्न आन्दोलन गरेका हुन्, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यसमा भारतको फ्याक्टर पनि थियो। बिकज मधेसीहरू बोर्डरमा गएर बस्दाखेरि भारतलेको भनौँ न, भारतले चाहिँ त्यो ट्रकहरू रोक्ने यतायति कारणले गर्दाखेरि अहिलेसम्म पनि हामी भारतले गरे नाकाबन्दी नै त भन्दैछौँ नि त, मधेसीले गरे नाकाबन्दी त भन्दैनौँ नि। त्यसैले गर्दाखेरि त्यहाँनिर उसले त्यो टेरिटोरियल पोलराइजेसन गर्नका लागि पहाड र तराईको बिचमा त्यो टुक्र्याउन खोज्यो। र त्यो क्रममा मधेसी दलहरू पनि बने, तर ती मधेसी दलहरूले नेसनल मेन स्ट्रिम पोलिटिक्समा सशक्त हस्तक्षेप गर्नै सकेन। त्यो स्ट्राटेजी एक प्रकारले फेल भयो। अब अर्को स्ट्राटेजी तपाईँ हामीले कुरा गरे जस्तो त्यो एक खालको दक्षिणपन्थी पोलराइजेसन, त्यो चाहिँ सामाजिक वैचारिक त्यसपछि होइन आर्थिक सबै किसिमका विचारधारात्मक सबै खास किसिमका त्यो चाहिँ हुन्छ यदि भनेदेखि सायद त्यो बाटोमा पनि भारत चाहिँ लागिरहेछ कि त्यो पोलराइजेसनको बाटोमा त्यसरी गर्दाखेरि हुन्छ कि, त्यसले गर्दाखेरि हाम्रो स्थिति चाहिँ खराब हुन्छ कि। र यो संसद भङ्ग प्रकरणले त्यसलाई चर्काउन मद्दत गरेको र स्पष्ट रूपमा चाहिँ प्रधानमन्त्रीले किन नभनिरह होलान् कि यो सामन्त गोयल र चिफसँग के कुरा भयो भने किन स्पष्ट रूपमा नभनिरह होलान्, सुरक्षाको खतरै पर्ने भएर हो कि व्यक्तिगत खतरा पर्ने, त्यो कुरा पनि नआइरहेको अपारदर्शिता रहिरहेको स्थितिमा चाहिँ
यो आन्तरिक राजनीतिले भू राजनीतिलाई चाहिँ आकर्षण गरेर नेपाललाई थप अस्थिरता गरेर नेपाललाई थप चाहिँ अँध्यारो सुरुङमा प्रवेश गराएको हो कि जस्तो पनि देखियो। यसमा नेकपाभित्रकै यदि विवादलाई हेर्ने भने यसमा 2 चरणमा विवाद आयो। एउटा चाहिँ उनले वैशाखमा जुन अध्यादेश ल्याए दल विभाजन र अहिले पछिल्लो कार्यान्वयन भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए, त्यो ती बेला नेकपाको विवाद उत्कर्षमा थियो। त्यो खैर उनले दल विवाद त्यो दुवै अध्यादेश फिर्ता लिएपछि फेरि चाहिँ एउटा सेटमा गयो। त्यसपछि अर्को विवाद सुरु भयो असार 10 गतेबाट सुरु भएको स्थायी कमिटीमा। त्यो स्थायी कमिटी चाहिँ भदौ 26 सम्म चलिरह्यो भने असारमा सुरु भयो र अनि त्यसपछि भदौ 26 सम्म त्यो चल्यो। अब अर्को विवाद चाहिँ झेल्न सकेन पुसमा हैन। यो विवादको 2टा चरणलाई हेर्नुपर्छ र यदि अघि हामीले प्रधानमन्त्री ओलीको कदमलाई भारतको इन्ट्रेस्टसँग जोड्ने हो भने यहाँ 2टा चरणका विवादहरू महत्त्वपूर्ण छन्। पहिलो विवादमा प्रधानमन्त्री पछि हट्ने अघि बढ्ने पछि हट्ने अघि बढ्ने गरिरहे कुरा भन्नु त। अब जब सामन्त गोइला आए, मेरो विचारमा कार्तिकमा आयो नि, जब सामन्त गोइला आए मध्यरातमा बालुवाटारमा भेटे, त्यसपछि उनले पार्टीभित्र कुनै सम्झौताको चाहिँ गर्ने उनी मुडमा देखिएन। भने प्रधानमन्त्रीलाई के थियो त भन्दाखेरि या त राष्ट्रिय शक्तिहरू आफ्नो पक्षमा भइदिएदेखि मैले मेरो शासकीय महत्त्वाकांक्षा पुरा हुन्छ भन्ने प्रधानमन्त्री ओलीलाई थियो होला। होइन, अब राष्ट्रिय शक्तिहरू के भए आफ्नै पार्टीको शक्तिहरू ध्रुवीकृत हुन खोजे, मेरो चाहिँ मेरो खिलाफमा लाग्न खोजे भने मैले यति बेला किन सबभन्दा पहिला भारतको समर्थन नजुटाउने भनेर प्रधानमन्त्री ओलीलाई लागेको हुनसक्छ। र त्यसै क्रममा चाहिँ मेरो विचारमा गोयलको भेट प्रधानमन्त्री कार्यालयबाट इनिसिएसन भएको हो। गोयललाई बोलाइयो। अब चाहिँ त्यसपछि परराष्ट्र मन्त्री लगायतका अभिव्यक्तिहरू चाहिँ हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ दूत पठाऊ भन्नुभयो, विशेष दूत, अनि मोदीले चाहिँ गोयल पठाइदिए। अब गोयलसँगै भेटघाट गर्नुपर्ने बाध्यता भयो भन्ने खालको चाहिँ पछि अभिव्यक्ति भनेको इनिसिएसन लिएको प्रधानमन्त्रीले नै हो। अनि प्रधानमन्त्रीले के सन्देश दिएका हुन सक्छन्, यद्यपि यो हाइपोथेटिकल कुरा मात्रै हुनसक्छ, या त गोयललाई थाहा छ या त प्रधानमन्त्रीले थाहा छ। तर उनले के भने हुनसक्छ त भन्दाखेरि मैले चाहिँ यो कदमहरू चाल्ने सोचिराखेको छु, मलाई देशभित्रैबाट दुःख दिए। उनले जुन सर्वोच्चमा पेश गरेको चाहिँ जुन लिखितमा पनि यिनै कुराहरू लेखेको छ, मलाई असहयोग भयो, मैले यो कदम चाल्दैछु, यसमा भारतको के हो। अनि उनले सहयोग मलाई चाहिन्छ या चाहिँदैन त भने कि भनेनन् थाहा भएन, तर के छ यसमा भारतको हैन। त्यस पछाडि संसद विघटन लगत्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भारत पठाइयो हैन। त्यति बेला चाहिँ गोयलले के जवाफ दिए अब एउटा रहस्यको विषयमा छ हैन। त्यस पछाडि प्रदीप गेवालीलाई चाहिँ फेरि मोदीले भेट दिएनन् समयका कारण देखाउँदै। उनी चाहिँ आफ्नै प्रोफाइलमा चाहिँ भारतीय नेताहरूसँग चाहिँ रक्षा मन्त्री राजनाथ सिंहसँग लगायत चाहिँ आफ्नो एउटा उसँग लेभलमा भेट गरेर फेरि फर्के। मोदीसँग भेट्ने उनको प्लान अभियसली थियो, यो दाबी गरेर भन्न सकिन्छ। उनले मोदी भेट्न चाहेकै थिए, तर मोदीले चाहिँ भेट दिएनन्। त्यस पछाडि के हुनसक्छ त भन्दाखेरि भारतले चाहिँ अब हामीले नोट गरेका छौँ नेपालको प्रतिनिधि सभा विघटन भनेर जुन खालको औपचारिक वक्तव्य जारी गर्यो, तर हामीले भारतलाई पनि अब 2टा एङ्गलबाट हेर्नुपर्छ। एउटा भारतको संस्थापन पक्षले के गरिराखेको छ भन्ने कुरा त औपचारिक रूपमा आउने कुरा भएन। नेपालमाथि हस्तक्षेपको के सिलसिला छ के छ भन्ने कुरा औपचारिक रूपमा आउँदैन। तर भारतका थिङ्क ट्याङ्कहरूले, एसडी मुनीले, अशोक मेहताहरूले त्यो लगत्तै चाहिँ विभिन्न चाहिँ पत्र पत्रिकाहरूमा, छापामा, अनलाइनहरूमा लेखेर नेपालमा चीनको प्रभावलाई कम गर्नलाई प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने, साथ दिने वचन दिएर संसद विघटन गर्न लगाइएको हो भनेर उनीहरूले घोषित रूपमै बोलेका छन्। यो गर्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तो हाम्रो चाहिँ अलिकति दक्षिणपन्थतिर चाहिँ हाम्रो गइराखेका, यदि भारतीय संस्थापन पक्षसँग मिलेर जाने हो भने या त भारतीय संस्थापन पक्ष प्रिभेल गर्छ यहाँ, या त चीनको जुन नेकपाको जुन पहिलाको लिगेसी थियो, जसरी चाहिँ सहयोग गरेर नेकपा बन्न सहयोग गर्यो, या त त्यो लिगेसी यहाँ रहन्छ। त्यो गर्यो भने चाहिँ तपाईँको एमसिसीतिर असर पर्छ, अनि अमेरिकाले भारत मार्फत नेपाललाई हेर्ने चाहिँ कतिपय चिजहरूमा असर पर्छ, बिआरआई प्रोजेक्टमा पनि असर पर्छ। भनेको यो सबै चिजहरूमा चाहिँ एकैचोटि एट्याक भयो, फर्ममा गइराखेका चिजहरू यो संसद विघटनले गर्दाखेरि सबै चाहिँ क्र्याक भए। अब यसलाई फेरि फर्ममा लिएर आउन 8-10 वर्ष लाग्छ भन्ने चाहिँ मेरो सामान्य बुझाइ हो। तपाईँले त्यो थिङ्क ट्याङ्कहरूको कुरा गर्नुभयो, जस्तो श्याम शरणको चाहिँ लेख पनि भयङ्कर यहाँ चाहिँ चर्चित बन्यो र त्यसमा पनि उनले स्पष्ट रूपमा चाहिँ एउटा हेड हन्ट चाहिँ यो नन
पोलिटिकल उसमा चाहिँ होइन एउटा हेड अफ स्टेट बनाउने कि हेड अफ गभर्मेन्ट बनाउने कि भन्ने कुरा राखेको थिए। र एमसिसीको फ्याक्टरले गर्दाखेरि अमेरिका चाहिँ नेपालमा भारतमाथि हाबी भइरहेको हो कि भन्ने खालको आशंका पनि व्यक्त गरिरहेको थिए। यही क्रममा अलिकति डिसइन्फर्मेसन क्याम्पेनहरू पनि खुब चलिरहेको चाहिँ अनुभव भइरहेछ नि। जस्तो कस्तो भनेदेखि चीनले चाहिँ तातो पानी नाका रोकिदियो भनेर चाहिँ लामो समयदेखि क्याम्पेनिङ जस्तो चलिरहेछ, आउन दिएन भनेर चाहिँ गरिरहेछ भने त्यहाँ चाहिँ हुम्लामा चीनले सिमाना मिचेको कुराहरू चाहिँ उठाइयो होइन। यस्ता यावत कुराहरूले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो एक खालको डिसइन्फर्मेसन क्याम्पेन जस्तो भ्याक्सिनकै कुरा गर्दाखेरि पनि चीनले चाहिँ परीक्षणको अन्तिम नभइसकेको भ्याक्सिन चाहिँ नेपाललाई लिन बाध्य बनायो भन्ने खालका कुराहरू चाहिँ हाम्रै पनि कतिपय सञ्चार माध्यम र भारतका सञ्चार माध्यमहरूले चाहिँ त्यो राखिरहँदाखेरि त्यो खालको डिसइन्फर्मेसन क्याम्पेन चलिरहेको र यस्ता इन्फर्मेसन चल्दाखेरि उता चाइनिजहरूको मुखपत्र नै हो उनीहरूको, जस्तो ग्लोबल टाइम्सहरूमा लेख्दाखेरि उनीहरू चाहिँ नेपालमा चीनको स्वार्थमा चाहिँ आघात पुर्याउने कुनै काम नगर्नु भन्ने खालको चेतावनी उनीहरूले दिइरहेको स्थिति हेर्दाखेरि चाहिँ यो भूराजनीतिक टकराव द्वन्द्व यो चाहिँ एकदम बढिरहेको देखिन्छ र यो चाहिँ आन्तरिक राजनीतिकैसँग चाहिँ जोडिएर यो कुराहरू चाहिँ आइरहेको चाहिँ देखिरहेको छ। अनि कार्ल मार्क्सको कुरा लिने हो भने उनले एक ठाउँमा भनेका छन् कि कुनै पनि चिजको विनाशको प्रमुख कारण चाहिँ त्यसको आन्तरिक कारण हुन्छ, बाह्य कारण सहायक मात्रै हुन्छ। अब यदि त्यसलाई लिएर हेर्ने हो भने नेपालमा जे जसो भइराखेको छ अब यसको चाहिँ प्रमुख कारण आन्तरिकै हो भन्न मिल्छ। किनभने हामीले बाह्य कारण प्रमुख हो भनिदियो भने र यो चाहिँ प्रिभेल गर्यो अथवा मान्छेहरूले यसलाई लिन थाल्यो भने फेरि त्यो नराम्रो हुन्छ। किनभने मुख्यतः हामी आफै जिम्मेवार हुनुपर्छ। कतिपय नेताहरूले भन्ने पनि गरेका छन् आफ्नो ताला चाबी कसेर राख्यो भने राखेपछि चोरलाई किन दोष दिने, अन्त यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ, फेरि दोषी त चोरै हो। तर हामी आत्मगत रूपमा चाहिँ आन्तरिक रूपमा कति शक्तिशाली र बलियो छौँ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने जस्तो मलाई लाग्छ। अघि तपाईँले भन्नुभयो यो कोरोनाको खोपको बारेमा, भारतले जबकि भारत तेस्रो सबभन्दा मोस्ट एफेक्टेड कन्ट्रीहरूमा भारत तेस्रो मृत्युदरको हिसाबमा र सङ्ख्याको हिसाबमा, तर भारतले आफ्नोमा त्यो 10 लाख खोप जुन नेपाललाई दियो त्यसलाई आफ्नै चाहिँ उसमा सर्कुलेसनमा गरेर आफ्नै जनताहरूलाई दिन सक्थ्यो। 20 लाख खोप फेरि बङ्गलादेशलाई दिएको छ, श्रीलङ्का, मालदिभ्स जस्ता देशहरूलाई दिइराखेको छ भने भारतले अहिले पछिल्लो समय सबै चिजहरू एकैचोटि चाहिँ यो साउथ एसियामा पाकिस्तान बाहेकका देशहरूमा सबै चिजहरू एकैचोटि गरौँ, सदासदा देखाउँ, भारत बिग ब्रदर हो भन्ने चाहिँ इस्टाब्लिस होस् भन्ने हिसाबले चाहिँ भारतले काम गरिराखेको छ। अब नेपालमा पनि यो पहिलो चरणको त खोप प्रक्रिया सकियो, खोप लगाउने। दोस्रो चरणमा चाहिँ अब इभन पत्रकारहरूलाई पनि दिइराखेको कुरा आज बाट दिने भन्ने कुरा छ। अब चीनले दिने भनेको 5 लाख डोज खोप नेपालले लिन खोजिराखेको छ जस्तो चाहिँ अहिले देखिँदैन। किनभने मैले एउटा कुरा के स्मरण गर्छु भने भुइँचालो जाँदाखेरि भारतका चाहिँ हेलिकप्टर र विमानहरूले हाम्रो चाहिँ यो TIA भरियो होइन। त्यसपछि चीनले अनुमति माग्दाखेरि पनि यहाँ चाहिँ दिइएन, बरु चीनले चाहिँ उता चीनको बोर्डरतिर नै चाहिँ त्यहाँ हेलिकप्टरहरू झारेर त्यहाँ चाहिँ त्यहाँको पुनर्निर्माणको काम गरेको थियो। त्यस्तै चाहिँ खोपमा पनि होइन नेपालले चीनलाई अनुमति नदिने भारतलाई दिने त्यो खालको राजनीति भइराखेको हो कि अब दक्षिणतिर चाहिँ देशको राजनीति गइराखेको हो कि भन्ने शङ्का गर्न मिल्ने ठाउँ चाहिँ छ। र तातो पानीको कुरा हजुर ल्याइहाल्नु, भर्खरै चाहिँ हाम्रो तातो पानीको भन्सार अधिकृतसँग कुरा भएको थियो। उनले त के भने यो मौसमका कारणले खुल्न नसकेको हो, मौसम सकिने बित्तिकै यो चाहिँ तातो हुने बित्तिकै त्यो खुल्छ, अहिले हिउँ परिराखेको छ भन्ने चाहिँ उनले जवाफ दिए। यद्यपि यो सरकारी जवाफ हो, औपचारिक जवाफ हो, तर हामीले त्यसभित्र पनि कतिपय कुराहरू खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले धेरै महत्त्वपूर्ण कुराहरू पनि गऱ्यौँ होइन। अब यसलाई बिस्तारै टुङ्ग्याउँ होला। अब अहिले अदालतमा विचाराधीन मुद्दाको विषयमा हामीले बोल्न त मिल्दैन। यसमा दुईवटा कुरा म के भन्न चाहन्छु भने अन्तिममा त्यो गरेर के भन्न चाहन्छु भने यो निर्वाचन आयोग पनि अहिलेसम्म अनिर्णित छ। अब वैशाख 17 र 27 को त्यो हुने चुनाव पनि अब त्यो पनि अब अनिश्चित नै छ, त्यो कति तयारी पुग्छ, सरकारले कति गर्न सक्छ। अनि दोस्रो कुरा चाहिँ अब केही दिन सर्वोच्चबाट चाहिँ केही दिन पछाडि फागुनको पहिलो सातासम्म यो भर्डिक्ट आयो भने के हो भने सबै क्लियर हुने मौका पाउँथे। त्यसपछि बल्ल हामीले अहिले आज कुरा गरेको भू राजनीतिक अवस्था के हो,
कतिको इन्फ्लुएन्स चाहिँ कहाँबाट परिराखेको रहेछ भन्ने त्यसपछि मात्रै पनि हामीले आकलन गर्छ। अहिले त यो भयो होला ऊ भयो होला भन्ने मात्रै हो हाम्रो होइन। त्यसपछि चाहिँ यो बादल जुन कालो बादल मडारिएको छ एकदमै क्लियर तरिकाले फाट्छ। यसमा को प्लेयर हुन् भन्ने पनि खुलासा हुनेवाला छ त्यस पछाडि। हस्, आजलाई हामी यो संवाद यहीँ टुङ्ग्याउँछौँ। फेरि हामी यस्तै विषयमा अन्य संवादहरू पनि लिएर आउने नै छौँ। लोकान्तर.com हेरिरहनु होला र भिडियो मन पर्यो भने सेयर गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला, सेयर गर्नु होला। हस् त दर्शकवृन्द, हामी अन्तिममा आइसकेका छौँ। हामीले यस्तै कार्यक्रमहरू जानकारीमूलक सूचनाहरू तपाईँले धेरै पहिलादेखि दिइराखेका छौँ। बिचमा अलिकति ग्याप भएको थियो। चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। र यति भन्दै हाम्रो प्राविधिक मित्र विश्वास खनाललाई पनि धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।